नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभन्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। कार्यक्रम खबरभित्रको खबरमा म सरोज पौडेल। दर्शकवृन्द, जति निर्वाचनको मिति नजिकिँदै गएको छ उति मुख्य दलका शीर्षस्थ नेताको उम्मेदवारी विरुद्ध चर्को आवाज उठेको छ। जहाँ नागरिकले सामाजिक सञ्जाल मार्फत नो नट अगेनको अभियान चलाएर असहमति व्यक्त गरेका छन्। 2048 देखि निरन्तर सत्तामा रहेका अनुहारहरू विरुद्ध, जनजीविका र मुलुकका लागि सिनको नभाच्नेहरूको विरुद्ध जारी अभियानले मुख्य दलका मुख्यालयमा भूकम्प मात्रै गएको छैन, यसले चुनावी नतिजामा कस्तो बदलाव ल्याउला भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन्। राजनीति विरासतको ब्याज खाएर सत्तामा मोज मस्ती गर्ने यिनै पुराना नेतृत्वहरू विरुद्ध किन ओकलियो नो नट अगेन, यही प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। जनताले पटक पटक मत दिए यिनै दलका उम्मेदवारलाई। जति पटक निर्वाचन लडे उति पटक मत जाहेर गरे जनताले। जनताको मतले नेता र उनीहरूको आफन्तको जिन्दगी त बदलियो, तर मुलुक र जनताको अवस्था झन भयावह हुँदै गयो, जसका कारण यस पटकको निर्वाचनमा पुरानाहरूको ससम्मान विदाई गरौँ भन्दै नो नट अगेनको अभियान चल्यो र फैलियो घुसको आगो झैँ सामाजिक सञ्जालमा। सञ्जालमा घुसको आगो झैँ फैलदै नो नट अगेन अभियान। मुख्य नागरिक अगुवादेखि मुख्य दलका नेताको समर्थन। शीर्ष नेताले गरे अभियानप्रति आपत्ति। नो नट अगेन अभियानले शीर्ष नेताको अड्डामा भूकम्पै गयो। पटक पटक दोहोरिएकाहरूलाई मत नदेऊ भन्दै सञ्जालमा अभियान व्यापक छ। जुन अभियानप्रति ठुलो जनमत छ त्यो जनमत सञ्जाल मार्फत अभिव्यक्ति भएको विषयमा मत विभाजित छ। जहाँ ठुलो हिस्सा पुराना अनुहारलाई रोक्नुपर्छ भन्नेहरू छन्। सञ्जालमा घुसको आगो झैँ फैलिएको अभियानप्रति निर्वाचन आयोगले अङ्कुश लगाउन खोज्यो, तर आयोगको यो अङ्कुश गलत भएको तर्क गर्छन् संविधानविद डाक्टर भीमार्जुन आचार्य। संविधानको दृष्टिकोणले यहाँले हेर्नुभयो भने पनि, लोकतन्त्रको दृष्टिकोणले यहाँले हेर्नुभयो भने पनि, राजनीतिक चेतनाको दृष्टिकोणले हेर्नुभयो, नागरिक अधिकारको दृष्टिकोणले हेर्नुभयो भने पनि असाध्यै उत्कृष्ट एउटा अभिव्यक्ति हो। तर यस्तो कार्यलाई चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले पछिल्लो समयमा उसले जुन खालको उसले निर्देशनहरू उसले दिने काम गर्यो कि खबरदार तिमीले एउटा व्यक्तिलाई तोकेर मान्छेको नाम लिएर मत हाल वा नहाल भन्न सक्दैनौ भनेर चाहिँ निर्वाचन आयोगले जुन खालको स्टेटमेन्ट बाहिर आयो, मलाई लाग्छ यो एकदमै सम्पूर्ण रूपमा कानुन, संविधान, लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा छ। नागरिकलाई त्यो सम्पूर्ण अधिकार हुन्छ। तपाईसँग मतदातासँग नेताहरूले मत माग्छन्, मलाई भोट मलाई हाल भन्नु उनीहरूले मत माग्न सक्छन् भने म तँलाई मत दिन्न, यस कारणले अरूले पनि मत नदिऊ म पनि मत दिन्न भन्ने अधिकार नागरिकलाई सम्पूर्ण रूपमा कानुन र संविधानले लोकतन्त्रमा चाहिँ प्रत्याभूत गरेको हुन्छ। जात जातिको बिचमा द्वेषहरू फैलाउने, साम्प्रदायिक एउटा दङ्गाहरू, साम्प्रदायिक एउटा हिंसाहरू फैलाउने किसिमले कुनै अभिव्यक्ति दिने यो हदसम्म संविधान निषेध गरेको छ। तर तपाईँले आफ्नो प्रतिनिधि छान्दाखेरि यस्तो व्यक्तिलाई छान्नु, यी व्यक्तिलाई नछान्नु भनेर नामै लिएर वा नलिएर त्यो अभिव्यक्ति जाहेर गर्ने, त्यो व्यक्त गर्ने अधिकार मतदातालाई भएको कारणले गर्दाखेरि मलाई लाग्छ म यसलाई अत्यन्त लोकतन्त्रको सुन्दर पक्ष मान्छु। सम्भवतः नेपालको राजनीतिक संवैधानिक इतिहासमा पहिलो पटक यसरी मतदाताहरूले आफ्नो मतहरू जाहेर गरेको छन् कि यो बढी भयो, अब हामीले यस्ता प्रवृत्तिहरूलाई हामीले रोक्नुपर्छ, मत दिनुहुन्न भनेर। यो धेरै नै स्वागतको छ। नो नट अगेन प्रतिको समर्थन ठुलो छ। सञ्जालमा घुसको आगो झैँ फैलिएको अभियानले शीर्ष नेतृत्व तर्सिएको छ। आइतबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अभियानलाई अराजकताको संज्ञा दिएका छन्। तर सञ्जालमा व्यक्त अभिव्यक्ति र धारणा संविधान प्रदत्त अधिकार भएको दावी गर्छन् संविधानविद डाक्टर विपिन अधिकारी।
नो नट अगेन भन्न पाइन्छ, त्यो त वाक तथा जुन अभिव्यक्तिको स्वतन्त्रता छ त्यो त हरेक नागरिकलाई प्राप्त छ। नेपालको संविधानले यो त ग्यारेन्टी गरेको मौलिक अधिकार हो र जबसम्म चाहिँ नेपालको निर्वाचन कानुनहरूले यस्तो गर्न मिल्दैन भनेर उल्लेख गर्दैन, यस्तो गर्न पाइन्छ। अब सामान्यतया के हुन्छ भने आपराधिक क्रियाकलाप का रूपमा कुनै काम कारबाही गरिन्छ भने अनि निर्वाचन आयोगले आपत्ति गर्न सक्छ, नम्बर 1। नम्बर 2, आपराधिक क्रियाकलाप होइन तर निर्वाचन ऐनको उल्लङ्घन भएको छ भनेदेखि त्यहाँ पनि यस्तो नगर भन्न मिल्छ। तर अब सामान्य रूपमा मान्छेले आफ्नो अभिव्यक्ति को स्वतन्त्रता त प्रयोग गर्दछ, यो त नागरिक समाजले बोलेन, उसले आफ्नो चाहिँ दृष्टिकोण राखेन, एक अर्कालाई भने अनि त्यसपछि निष्पक्ष रूपमा उम्मेदवारहरूका बारेमा राम्रो मूल्याङ्कन हुने वातावरण कसरी हुन्छ? उसले भन्न नपाउने भन्ने छैन, उसले भन्न पाउँछ तर धरपकड गर्न पाइएन, जोर जुलुम गर्न पाइएन, औँला ठडाउन पाइएन, बाटो छेक्न पाइएन। तर होइन चाहिँ असल मान्छेलाई भोट हाल, फलानु असल होइन भन्न त पाइन्छ नि, त्यो त कि त कानुनले रोकेको हुनु पर्यो। त्यस्तो परिस्थिति हामी देख्दैनौँ। जनताले कुनै पनि उम्मेदवारका बारेमा दृष्टिकोण बनाउन पाउनुपर्छ। विकल्प जनताको हो, नागरिक के भनेदेखि त्यो निर्वाचन आयोगको होइन, विकल्प त जनताको भएको हुनाले उसले को सही हो को गलत हो, कसलाई भोट हालौँ भन्ने बारेमा यदि छलफल गर्न नपाउने हो भने त उसको अभिव्यक्तिको स्वतन्त्रताको के अर्थ भयो? त उसले विकल्पको छनौट उचित रूपमा गर्न पाउनुपर्छ। जब निर्वाचन आयोगले नो नट अगेन अभियानको विरुद्धमा विज्ञप्ति सार्वजनिक गर्यो तब नो नट अगेन अभियान झनै आक्रामक बन्यो। शीर्ष नेताको विरुद्ध दुष्प्रचार गरिएको भन्दै आयोगले आचार संहिता 2079 विपरीत भएको भन्दै दण्ड सजाय हुने चेतावनी दियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा हस्ताक्षरित विज्ञप्ति विरुद्ध सामाजिक सञ्जाल आक्रोशित नै भयो। शीर्ष नेताप्रतिको असन्तुष्टिप्रति मुख्य दलका नेतादेखि सामाजिक अभियन्ता र कलाकारहरूले पनि आक्रोश पोखे। पटक पटक परीक्षण भएकाहरूबाट देश उभो लाग्दैन, आसन्न निर्वाचनमा मत नदेऊ भन्दै उनीहरूले असहमति व्यक्त गरेका छन्। सञ्जालमा नो नट अभियानको विषयप्रति आयोगले धम्कीपूर्ण निर्देशन दिएपछि सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले विरोध गरे। उनले एक विज्ञप्ति नै जारी गरेर आयोगको यस निर्णयको विरुद्धमा अहिंसात्मक अवज्ञा गर्ने समेत चेतावनी दिए। यति मात्रै होइन, डाक्टर केसीले आयोगलाई आत्मा आलोचना सहित सम्प्रेषित विज्ञप्ति तत्काल फिर्ता लिन समेत आग्रह गरे। डाक्टर केसीको यो अभिमत आम मतदाताको हो। विशेष गरी मुख्य दलका नेताहरू दोहोरिएको प्रति नागरिकको आक्रोशपूर्ण अभिव्यक्तिको सामूहिक भावना हो। निर्वाचन आयोगले सञ्जालमा शीर्ष नेतृत्वप्रति द्वेषपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनायो। यस विषयमा मत विभाजित छ। एमाले नेता भीम रावले पनि निर्वाचन आयोगको विज्ञप्तिलाई लक्षित गर्दै आफ्नो धारणा सञ्जालमा पोखेका छन्। उनले सञ्जालमा भनेका छन् कि कसैलाई मतदान गरौँ वा नगरौँ भन्न नपाइने भए निर्वाचन आयोगले शीर्ष ठानेका नेताहरूलाई अहिले नै विजय घोषणा गरिदिए कसो होला। यद्यपि आयोगको भनाई नेपालको संविधानको धारा 17 को विचार र अभिव्यक्तिको स्वतन्त्रता र 19 को सञ्चारको हक विरुद्ध छ। रावलको यो भनाइसँगै पूर्व अर्थ सचिव रामेश्वर खनालले पनि धारणा व्यक्त गरे। उनले ट्विट गर्दै भनेका छन्, फलानो फलानोलाई नो नट अगेन। उनको यो अभिव्यक्तिले पनि के प्रश्न पार्छ भने विशेष गरी मुख्य दलका शीर्ष नेतालाई विश्राम देऊ भन्ने नै हो। उता यस विषयमा भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको फरक अभिमत छ। सामाजिक सञ्जालमा आफ्नो समेत तस्बिर राखेर नो नट अगेन लेखेर गरिएको प्रचारप्रति डाक्टर बाबुराम भट्टराईलाई भने पटक्कै मन परेको छैन। डाक्टर भट्टराईले आफ्ना विरुद्ध फोहोर उकल्नेको हिसाब किताब इतिहासले राख्ने चेतावनी सञ्जाल मार्फत नै दिएका छन्। सञ्जालमा उनले भनेका छन् कि जो स्वेच्छाले चुनावी प्रतिस्पर्धामै छैन र स्वविवेकले भिन्न ढङ्गले रूपान्तरणकारी राजनीतिको पैरवी गरिरहेको छ, उसको समेत फोटो राखेर अनर्गल दुष्प्रचार गर्नेहरू कुन ग्रहबाट आएका हुन् भनेर प्रति प्रश्न गरेका छन्।
यद्यपि डाक्टर भट्टराई अहिले चुनावी प्रतिस्पर्धामा छैनन्। उनी गोर्खाको आफ्नो निर्वाचन क्षेत्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई छाडिदिएर काठमाडौँमा छोरी मानुषी एमीलाई उम्मेद्वार बनाएका छन्। निर्वाचन आयोगको निर्देशनको विषयमा सत्तारूढ दलका नेताहरूको पनि असहमति छ। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री समेत रहेका डाक्टर मिनेन्द्र रिजालले पनि सञ्जालमा लेखेका छन्, जहाँ उनी भन्छन्, म नेपाली कांग्रेसको क्रियाशील सदस्य हो, मेरो मत रुखछापमा नै हो, तर नो नट अगेन भन्ने विचार लोकतान्त्रिक मूल्य र मान्यतासँग छ। यसबारे निर्वाचन आयोगले दिएको निर्देशन युक्तिसँग छैन, पुनर्विचार होस्। दर्शकवृन्द, अभियानको विषयमा सरकारले औपचारिक रूपमा मुख खोलेको त छैन, तर सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अराजकताको संज्ञा नै दिए पनि दलभित्रकै नेताहरूले नो नट अगेन अभियान अभिव्यक्ति स्वतन्त्रता भएको दावी गरे। संविधानविदहरूले आयोगको कदमको विपक्षमा मत मात्रै दिएनन्, अभियान स्वाभाविक भएको तर्क गरे। मुख्य दलका शीर्ष नेताको मुटु कमाउने गरी चालिएको यो अभियानको निशानामा शीर्ष नेता छन्। कुन नेता छन् त निशानामा? विवरण सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, अति गरे खती हुन्छ भने चाहिँ कांग्रेस, एमाले र माओवादीले 32 वर्ष यता यो मुलुकको सत्ता सम्हाल्दै आएका छन्, तर 2048 देखि पटक पटक जनताले मत दिएर सिंहदरबार पठाए पनि देशको अवस्था जहाँको त्यही रह्यो। नेताको जीवन फेरिए पनि जनताको अवस्था झन विकराल बन्यो। कारण परिवारवाद, नातावादको दलदलमा यिनै दलका नेता फसे, जसले गर्दा जनतामा आक्रोशको आगो दन्कियो। सामाजिक सञ्जालमा भुसको आगो झैँ फैलिएको नो नट अगेन अभियानको निशानामा को छन् त? यो रिपोर्ट हेर्नुहोस्। नेपालको राजनीतिक इतिहासमा सायदै यसपटकको निर्वाचन नै होला जहाँ मुख्य दलहरूले मतदाताबाट यति धेरै विश्वास गुमाएको पनि। पटक पटक निर्वाचन जितेका उनीहरू असफल सिद्ध भइसकेका मात्रै छैनन्, असफल नेताले निर्वाचन जित्नु मुलुकका लागि दुर्भाग्य हुने दाबी गर्छन् संविधानविद डाक्टर भीमार्जुन आचार्य। जहाँ उनै शीर्ष नेता भनिएकाहरू विरुद्ध नो नट अगेन अभियान व्यापक रूपमा चलेको छ। सामाजिक सञ्जालमा पटक पटक जनतासँग गरेको बाचाप्रति धोका दिएकाले यसपटक उनीहरू विरुद्ध नो नट अभियान चलाइएको हो भन्नेहरू नै धेरै छन्। यहाँ नो नट अगेन अभियानको निशानामा मुख्य दलका शीर्ष नेताहरू प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमाले अध्यक्ष केपी ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सोही पार्टीका नेता झलनाथ खनाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष मुख्य पात्र हुन्। कांग्रेस सभापति देउवा हालको सहित 5 पटक प्रधानमन्त्री भए। आसन्न निर्वाचनपछि पनि उनी प्रधानमन्त्री पदको दौडमा देखिन्छन्। ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेको भन्दै उनी अझै प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्। 5 पटक प्रधानमन्त्री र 1 पटक गृहमन्त्री भए पनि देउवा बेदाग रहेनन्। अधिकांश कार्यकाल विवादमै रह्यो। आयोगले गरेको काम त्यो असंवैधानिक छ, राजनीतिक छ, लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा छ। त्यसले नागरिक र मतदाताको आवाजलाई थुन्ने उसले अधिकार पाउँदैन। म फेरि आम नागरिक जस्तै म दोहोऱ्याएर म तपाईसँग अहिले भन्न चाहन्छु, यो मुलुकमा पटक पटक जिम्मेवारीमा बसेर कुनै पनि मुलुकलाई योगदान नगरेका अनि पटक पटक परीक्षणमा असफल भएका यी ठुला भनेका नेताहरूलाई यसपालि मङ्सिर 4 गते निर्वाचनमा हामीले ठाउँका ठाउँ रोक्नुपर्छ।
त्यो गर्न सकेनौँ भने अबको 5 वर्ष नेपालको लागि चाहिँ धेरै डरलाग्दो हुन्छ। यस्ता परिश्रम भएका मुलुकमा असफल भएका व्यक्तिहरूलाई हामीले यसपालि ठाउँका ठाउँ रोक्नुपर्छ भन्ने मैले त्यो अभिव्यक्ति मैले दिँदै आएको छु। अब यो हिसाबले हामीले हेर्नु हो भने सामाजिक सञ्जालहरू होला अथवा अरू प्रकारको प्लेटफर्महरू होला जहाँ नागरिकहरूले स्वस्फूर्त रूपमा यसपटक चाहिँ त्यो अभियानलाई उनले अगाडि बढाए र यी परिश्रम भएका मान्छेहरूलाई ल्याउनु हुँदैन, मत दिनु हुँदैन भन्ने उनीहरूले आफ्नो अभिव्यक्तिहरू बाहिर जाहेर गरे। यस्तै अनुहार अर्का हुन् पुष्पकमल दाहाल। उनी त्यस्ता अनुहार हुन् 10 वर्षे हिंसात्मक आन्दोलन गरेर आए। 2063 को बृहत शान्ति सम्झौता मार्फत राजनीतिक मूलधारमा छिरेका दाहाल त्यस यता 2 पटक यो देशको प्रधानमन्त्री भइसके। दलीय सेटिङ र काटलिङबाटै सत्तामा पुग्ने र मौज मस्ती गर्न माहिर छन् दाहाल। 5 संसदीय गठबन्धनका सूत्रधार समेत मानिएका उनी आउँदो चुनावपछि अन्य दलको टेकोमा प्रधानमन्त्री बन्ने रहर उत्तिकै गरेका छन्। नो नट अगेन अभियानको निशानामा परेका दाहाल दोस्रो पात्र हुन्। नेपाली राजनीतिका बोली बाज मानिने केपी ओली पनि नो नट अगेन अभियानको निशानामा छन्। उनै ओली आसन्न निर्वाचनपछि प्रधानमन्त्री बन्ने दाउमा छन्। 2048 यता पटक पटक निर्वाचन लडेका उनै ओली 2 पटक त प्रधानमन्त्री भए। पछिल्लो 41 महिने कार्यकालमा 2 पटक संसद विघटन गरेर कीर्तिमान कायम गरेका थिए उनले। महामारीका बेला ओम्नी काण्ड जस्तो बदनाम खरिद प्रकरणले विवादित बनेका उनै ओलीले 2 पटक संसद विघटन गरेर नयाँ कीर्तिमान कायम गरेका थिए। माधव कुमार त्यस्ता पात्र हुन् जो नेकपा एमालेमा रहँदा 15 वर्ष महासचिव भएका थिए भने 2066 मा प्रधानमन्त्री भए। 2064 को संविधान सभाको निर्वाचनमा शर्मनाक हार बेहोरेका उनै नेपाल माओवादी अध्यक्ष दाहालको पहलमा संसद हुँदै प्रधानमन्त्री बन्ने सौभाग्य पाएका थिए। 2051 देखि निरन्तर चुनाव लड्दै आएका उनी पटक पटक सत्ताको स्वाद चाखे। उनै नेपाल यसपटकको निर्वाचनमा रौतहटबाट चुनाव लड्दैछन्। नो नट अगेन अभियान उनलाई विश्राम दिन भनिरहेको छ। झलनाथ खनाल त्यस्ता पात्र हुन् जो माधव नेपाललाई विस्थापन गरेर माओवादीका अध्यक्ष दाहालको तजबिजमा प्रधानमन्त्री भएका थिए। 2067 मा ओलीकै आयोजनामा प्रधानमन्त्रीबाट 9 महिनामै हटाइएका खनाल पनि नो नट अगेनको निशानामा छन्। 2048 यता पटक पटक सत्ताको चुस्कीमा रमाएका उनको कार्यकाल त्यति विवादित रहेन। यद्यपि सरकार बाहिर रहँदा उनी उपचार खर्च र सर्प पालनको विषयले विवादित रहे। माओवादीलाई रातो स्टिकर टाँसिएको घर भन्दै हिँडेका डाक्टर बाबुराम भट्टराई यति बेला चुनावी मैदानमा छैनन्। यद्यपि उनकै प्रस्तावमा माओवादी अध्यक्ष दाहाल गोर्खा 2 बाट चुनाव लड्दैछन्। 2068 मा प्रधानमन्त्री भएका भट्टराई भारतसँगको बिप्पा सम्झौताले विवादित भए आफ्नै दलभित्र। 2064 यता पटक पटक निर्वाचन जितेका उनै भट्टराईले यसपटकको निर्वाचनमा छोरी मानुसी यमी भट्टराईलाई काठमाडौँ 7 बाट चुनाव लडाउँदैछन्। नो नट अगेन अभियानले उनको फोटो राखेर सामाजिक सञ्जालमा सम्प्रेषण भएपछि उनले कडा आलोचना गरेका थिए। यद्यपि यस विषयमा अन्य नेताले नबोले पनि माओवादी नेता तथा ऊर्जा मन्त्री पम्फा भुसालले उजुरी दिएकी थिइन् सिआइबीमा। इतिहासले उनीहरूको राजनीतिक परिवर्तनका लागि गरेको योगदानलाई मूल्याङ्कन अवश्य गर्ला, तर मुलुकको शासन प्रशासनमा उनीहरू पटक पटक अनुत्तीर्ण भए। 5 पटकसम्म प्रधानमन्त्री भएकाहरू नै फेरि आउँदो चुनावको माध्यमबाट सत्तामा पुगेर उस्तै गरी मस्ती गर्ने योजनापछि नागरिक उनीहरू विरुद्ध आक्रोश भए। सामाजिक सञ्जालमा सचेत नागरिकबाट चलाइएको यो अभियानप्रति धेरै मानिसहरूको समर्थन छ। शीर्ष नेताको बचाउ गरेको आरोप आयोगमाथि छ। नो नट अगेन प्रति आयोग किन झस्कियो? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, यो मुलुकको राजनीति परिवर्तनका लागि यिनै शीर्षहरूको योगदान छ।
उनीहरूकै नेतृत्वमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। यो सत्य हो। पटक पटक परीक्षण भइसकेका शीर्ष भनिएका प्रति आक्रोश र घृणाको आगो दनदनी दन्किएको छ। यसलाई आयोगले आचार संहिता उल्लङ्घन गरिएको भन्दै निकै गम्भीर रूपले लिएको छ। तर आयोग पनि विवाद रहित बनेन। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्न खोजेको आरोप खेप्यो। जुलाई अर्थात् साउन 10 मा फेसबुकमा एउटा पहिलो पोस्टर सार्वजनिक भयो। त्यो पोस्टर थियो नो नट अगेन, जहाँ प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्रीहरूको तस्बिर राखियो र भनियो नो नट अगेन, अर्थात् अब यी अनुहारहरू दोहोरिनु हुँदैन। अभियानको पोस्टरमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र माधव कुमार नेपालको तस्बिर राखिएको थियो। त्यसबेला नै यस विषयमा पक्ष र विपक्षमा मत देखिए पनि यसले त्यति चर्चा पाएन। जब निर्वाचन आयोगले यही कार्तिक 8 गते विज्ञप्ति जारी गर्यो, तबदेखि मात्रै यो अभियान झनै आक्रामक बन्यो सञ्जालभरि। निर्वाचन आयोगको विज्ञप्तिले अभियान आक्रामक मात्रै बनेन, निर्वाचन आयोग आफ्नै विज्ञप्तिमा चिप्लियो। यो निर्वाचनका बेलामा विभिन्न खालका क्याम्पेनहरू चल्छन्। त्यो नागरिक अभियान अन्तर्गत नै पर्छ। नागरिकहरूले आफूलाई लागेको कुरा अभिव्यक्त गर्नको लागि विभिन्न क्याम्पेनहरू गर्ने क्रममा नो नट एगेन पनि आएको हो र यो सुनियोजित रूपमा कसैले चलाइरहेको छ भनेदेखि त अलिकति त्यसमाथि अनुशासनको आचार संहिताको कुरा पनि गर्नुपर्छ। यदि त्यसो होइन, केही सङ्गठित चेतनशील मान्छेहरूले, नागरिकहरूले, मतदाताहरूले सङ्गठित रूपमा गरेका छन् भने त्यसबाट त्यति धेरै डराइराख्नुपर्ने स्थिति देखिँदैन। तर यद्यपि पछिल्लो पटक त्यसलाई निर्वाचन आयोगले अनुशासन अथवा आचार संहिताको कारणले रोकाएको छ। अब यो नगर्दै पनि हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। यो त्यति जरुरी थिएन। यो किनभने सिटिजन क्याम्पेन हो, नागरिक अभियान हो, यो चलि नै रहन्छ। त्यो झन् रोक्दाखेरि त्यसले अझ थप नकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्छ। निर्वाचन प्रक्रियालाई बिस्तारै व्यवस्थित गर्नको लागि, अनुशासित गर्नको लागि आयोगले अलिकति टाइट गर्दै लगेको अवस्था चाहिँ हो। एक चुनावपछि अर्को चुनावसम्म आइपुग्दाखेरि आचार संहिताहरू पनि दलहरूकै रुचि अनुसार पनि, चाहना अनुसार पनि आचार संहितालाई अलिकति कडा रूपमा गरिएको छ। र अलिकति हामीतिर हेर्ने हो भने निर्वाचनमा भाग लिएका उम्मेदवारहरूले प्रतिद्वन्द्वीप्रति जुन किसिमले आक्रामक शैली अपनाउने गरेका छन्, त्यसलाई काहीँ न काहीँ गएर नियन्त्रण गर्नु जरुरी थियो। तर नेताहरूले बोल्नै नपाउने, उनीहरूमाथि प्रतिक्रिया गर्न नपाउने भन्दाखेरि फेरि त्यसले चाहिँ एउटा उकुस मुकुसको वातावरण सिर्जना गर्न खोज्छ र त्यो काहीँ न काहीँ चाहिँ त्यो भेन्टिलेट हुन जान्छ। यदि तपाईँले बोल्न दिनु भएन भने मान्छेले हतियार चलाउँछ, हात उठाउँछ, अरू नकारात्मक प्रभावहरू पर्न सक्छ। त्यसमा पनि आयोगले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यही कार्तिक 8 गते पहिलो पटकको विज्ञप्तिमा शीर्ष नेताको बदनाम गर्ने उद्देश्यले गरिएको भन्दै कडा निर्देशन दियो आयोगले, जहाँ विद्युतीय सञ्चार ऐन अनुसार 5 वर्ष जेल सजाय र 1 लाखसम्म जरिवाना वा दुवै हुनेछ भन्यो। तर पहिलो विज्ञप्तिमा कडा निर्देशन गरेको आयोग भने कार्तिक 11 गते नरम हुँदै पछि हट्यो। पहिलो विज्ञप्ति सच्याउँदै कहाँ चिप्लियो आयोग, कसरी झुक्क्याइए प्रमुख निर्वाचन आयुक्त थपलिया। निर्वाचन आचार संहिता विपरीत दुष्प्रचार, द्वेषपूर्ण र भ्रामक भएको भन्दै निकै आक्रामक बन्यो आयोग। तर आफ्नै पहिलो निर्देशनमा अडेन। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको हस्ताक्षर रहेको पहिलो विज्ञप्ति तयार गर्दा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया झुक्क्याइए। जब सामाजिक सञ्जालमा आयोगप्रति आक्रोश चुलियो, तब बल्ल प्रमुख आयुक्त थपलिया जानकार भए। खबरमा आए अनुसार प्रमुख आयुक्तलाई जानकारी नदिई पहिलो विज्ञप्ति आएको थियो। विज्ञप्ति सच्याएर नरम बनेको आयोग अझै भन्छ गलत मनसाय र द्वेषपूर्ण भावले गरिएका दुष्प्रचारप्रति आयोग गम्भीर छ।
अब महाशय गलत राखेर यदि गलत सूचना प्रवाह गरिन्छ भने त्यसले जनमतलाई प्रभाव पार्छ र निर्वाचन भनेकै जनमत मापन गर्ने कुरा हो। त्यस्तै गरी निर्वाचनमा संलग्न र निर्वाचनमा चाहिँ प्रतिस्पर्धीको रूपमा रहेको उम्मेदवार अनि दलहरू विरुद्ध गाली गलौज गर्ने कुनै लिखत अभिव्यक्तिहरू दिन हुँदैन र त्यस्ता खालका लिखत अभिव्यक्ति अथवा भनाइहरू द्वेषपूर्ण अभिव्यक्ति हुन्। द्वेषपूर्ण अभिव्यक्ति चाहिँ दिन पाइँदैन भनेर आचार संहिताले पनि भनेको अवस्था छ। त्यसैले यसैको सेरोफेरोमा रहेर आयोगले चाहिँ अब केही त्यस्ता खालका साइटहरू जसको वास्तविकता खुलेको छैन अथवा विभिन्न नाम नखुलेका चाहिँ अथवा पहिचान नखुलाएका चाहिँ साइटहरू त्यो पनि समूह जस्तो सङ्गठित समूह जस्तो बनाएर सङ्गठित तरिकाले कुनै समूहलाई अब समूह भनौँ अथवा अब जसलाई लक्षित गरिएको छ जो अहिले यो निर्वाचन प्रक्रियाका उम्मेदवारहरू पनि छन् र त्यसरी निर्वाचनका उम्मेदवारहरू भइसकेको अवस्था र निर्वाचन आचार संहिता पनि लागू भइसकेको अवस्था र त्यसरी कसैलाई लक्षित गरेर दिएका गाली गलौज लाञ्छनापूर्ण अभिव्यक्तिहरू ती स्वभावतः आचार संहिता आकर्षित हुने विषयहरू भए र निर्वाचन आचार संहिताको परिपालना गराउने कुरामा आयोगले साधारण रूपमा यस्ता खालका अभिव्यक्तिहरू दिन हुँदैन। यो चाहिँ के छ भने सामाजिक सञ्जालको नियमन अन्तर्गत चाहिँ यस्ता खालका कुराहरू गर्न हुँदैन भनेर एउटा सचेत पार्नको लागि चाहिँ दिएको विज्ञप्ति हो। निर्वाचन आयोगको विज्ञप्तिपछि समाज दुई ध्रुवमा विभाजित छ, जहाँ निर्वाचनको बेला कुनै उम्मेदवारका पक्ष र विपक्षमा बोल्न नपाइने भए कहिले बोल्ने त, सुधार कहिले गर्ने त, अर्को थरीको धारणा फरक छ, जहाँ आफ्नो राम्रो भनेर प्रचार गर्न पाइन्छ तर प्रतिस्पर्धीका विषयमा नकारात्मक टिप्पणी गर्न पाइँदैन भन्नेहरू पनि छन्। नो नट अगेन अभियानसँग किन सशङ्कित? अभियानले मुख्य दलका शीर्षस्थ नेता र आयोग बढी सशङ्कित देखिन्छ। अभियानमा अभिव्यक्ति विचारहरू हेर्दा नेताहरूप्रति जनताको आक्रोश थामी नसक्नु छ भने उता आयोग निर्वाचनमा कतै धक्का त लाग्दैन भन्नेमा सशङ्कित देखिन्छ भने सरकारले यस विषयमा औपचारिक रूपमा मुख खोलेको छैन। यति मात्रै होइन, आक्रामक रूपमा सञ्जालमा फैलिएको अभियानले भोलिको चुनावी नतिजा प्रभावित होला कि भन्नेमा मुख्य दलका शीर्ष नेता सशङ्कित देखिएका छन्। आगामी निर्वाचनको परिणाममा पनि ठुलै बदलाव आउने हो कि भन्ने देखिएको छ। यस्तै गएको वैशाख 30 को स्थानीय निर्वाचनमा पनि उम्मेदवारहरू निशानामा परेका थिए। काठमाडौँ महानगरका लागि एमालेका उम्मेदवार केशव स्थापितको विषय विवादित बनेको थियो, जहाँ उनले एक कार्यक्रममा यु आर नाइस लेडी तर थुतुनो ठिक भएन भन्ने अभिव्यक्ति दिएका थिए। त्यस विषयमा कार्यक्रमका सहभागी महिलाले स्थापितमाथि मिटु आरोपबारे प्रश्न गरेकी थिइन्, जुन विषय आयोगसम्म पुगेको थियो। त्यस विषयमा आयोगले चासो देखायो, समयमै समाधान नगरेको भए परिस्थिति जटिल हुन सक्ने आयोगको बुझाइ थियो। हो नो नट अगेन अभियान प्रति आयोग हर तरहले लागेको देखिन्छ। आचार संहिता विपरीत यस्ता प्रचारलाई निरुत्साहित पार्ने भन्दै विज्ञप्ति निकालेको आयोग आफ्नै विज्ञप्ति सच्याएर नरम पनि बन्यो। यद्यपि निर्वाचन आयोगले यस्ता सञ्जालका अभियानलाई निष्क्रिय पार्न सक्रिय भएको छ। फेसबुकको सञ्चालक कम्पनी मेटाले MRR ग्रुपलाई निष्क्रिय बनाएको छ। यसअघि निर्वाचन आयोगले मेटा कम्पनीसँग निर्वाचनको सम्मुखमा घृणा फैलाउने खालका सामग्री सम्प्रेषण भएको भन्दै त्यसलाई रोक्न छलफल भएको थियो। तर सत्य यो हो कि सीमित नेताको गिर्दो साखलाई जोगाउन निर्वाचन आयोगले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि रोक लगाउने प्रयास गरेको छ। तर शीर्षस्थ नेताप्रतिको नागरिक आक्रोश रोक्न आयोगलाई मुस्किलै पर्ला कि? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।